हरिः ॐ मा जाग्रतु दूरमुदैति दैवान्तु सुब्धश तथैवैति दूरङ्गमञ्जूतिघाञ्जूतिरिखन्तन्मे मनः शिवसङ्कल्पमस्तु। नेपाल टाइम्स हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म ज्योतिष दृष्टिमा सोमनाथ गुरागाई हार्दिक स्वागत र अभिनन्दन गर्दछु। हजुरहरूको अगाडि फेरि म राशिफल लिएर आएको छु। राशिफल हेरेर तपाईँहरूले आजको दिन शुभ अशुभ सबै कुराहरू जान्न सक्नुहुनेछ। आज मिति 2080 साल माघ 11 गते, तदनुसार 25 जनवरी 2024 बिहिबारको दिन पुनर्वसु नक्षत्र र चन्द्रमा कर्कट राशिमा रहेका छन्। सूर्योदय बिहान 6:56 हुनेछन् भने अस्त 5:36 हुनेछ। तिथि आज पूर्णिमा रातिको 10:43 रहनेछ। भद्रा बिहान 10:06 सकिँदैछ। आज पूर्णिमा व्रत र स्वस्तानी व्रतको सुरुवात रहेको छ र साथै माघ स्नान गर्ने पनि दिन रहेको छ। दर्शकवृन्द, हजुरहरूले कुनै पनि काम गर्दै जाँदाखेरि धेरै विघ्न बाधाहरू आइराखेका हुन्छन् र कति प्रयास गर्दा पनि ती विघ्न बाधाहरू हटेर जाँदैन, तपाईँलाई असफलता मात्रै मिलिरहन्छ भने एउटा काम गर्नुहोस्। तपाईँले बजारबाट चुपचाप शुक्रबारका दिन सानो ताला यथाशक्ति जसरी किन्न सक्नुहुन्छ किनेर ल्याउनुहोस्। तर त्यो ताला तपाईँले पनि र व्यापारीले पनि त्यसलाई चाहिँ नखोल्नुहोला र सिरानै मुनि ल्याएर तपाईँले राख्नुहोस्। शनिबारका दिन स्नान ध्यान गरेर तपाईँले कुनै पनि नजिकको मन्दिरमा चुपचाप कसैले नदेख्ने गरी राख्नुहोस्। तपाईँको आगामी दिनहरूमा भाग्योदय अवश्य नै हुनेछ। यसलाई एक दुईचोटि प्रयोग गरेर अवश्य हेर्नुहोला। दर्शकबिन, अब लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिन सङ्घर्षपूर्ण दिन रहेको छ। जुन काम गर्दै हुनुहुन्छ त्यसैमा नै लागिराख्नुहोला। नवीन कामको सुरुवात नगर्नुहोला। शारीरिक कष्ट आउन सक्नेछ। माता पिताबाट पनि असन्तोष देखिन्छ। ध्यान दिएर आज काम गर्नुहोला। वृष राशि। वृष राशि हुने महानुभावहरूलाई अत्यधिक परिश्रम गर्नुपर्ने देखिन्छ। लामो दूरीको यात्रा हुन सक्नेछ। धार्मिकमा क्षेत्रमा मन लाग्न सक्नेछ। जोखिमपूर्ण कामहरू आइलाग्न सक्नेछन्। भाइ बहिनीको जिम्मेदारी पनि आउन सक्नेछ। मेहनत गर्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँको काम बन्नेछ। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूलाई परिवारबाट सहयोग मिल्नेछ। पैतृक सम्पत्ति पनि मिल्न सक्नेछ। छर छिमेकीले पनि साथ दिनेछन् र साथै अलिकति सामान्य वाद विवाद हुन सक्नेछ। त्यस्ता कुराबाट बच्नुहोला र साथै सामुद्रिक यात्रा पनि हुन सक्नेछ। लगानी गर्दाखेरि ध्यान दिनुहोला। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिन मान सम्मान मिल्नेछ र कार्यक्षेत्रमा पदोन्नति हुन सक्नेछ। परिवारले साथ दिनेछन्। जग्गा घडेरी वाहन आदिमा सुख मिल्नेछ। शैक्षिक सफलता मिल्न सक्नेछ र कम्पिटिसन क्षेत्रमा पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ र भक्तितिर पनि मन लाग्न सक्नेछ र दाम्पत्य सुख बढेर आउनेछ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूलाई आजको दिन सङ्घर्षपूर्ण रहेको छ। कार्यक्षेत्रमा हुने व्यक्तिहरूलाई अत्यधिक परिश्रम गर्नुपर्ने देखिन्छ। मान सम्मानमा अलिकति आघात हुन सक्नेछ। विद्यार्थीहरूले आज पढाइमा त्यति मन लाग्दैन र साथै धेरै परिश्रम गर्दा पनि त्यसको सफलता पनि अलिकति थोरै मात्रै मिल्नेछ। त्यसर्थ अलिकति सावधानीपूर्वक काम गर्नुपर्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूलाई आर्थिक सफलता देखिन्छ र साथै मान सम्मान मिल्न सक्नेछ। सन्तानबाट सुख मिल्न सक्नेछ। विद्यार्थी वर्गहरूको लागि शैक्षिक सफलता र व्यापार वृद्धि पनि देखिन्छ। शेयर बजारमा लगानी गर्दाखेरि अत्यन्त नै शुभ फल मिल्नेछ र साथै मान सम्मान बढेर आउन सक्नेछ। तपाईँको रोकिएको काम बन्न सक्नेछ। तुला राशि। तुला राशि हुने महानुभावहरूलाई कार्यमा व्यस्तता देखिन्छ र साथै पदोन्नति हुन सक्नेछ। हाकिम वर्गबाट मान सम्मान मिल्न सक्नेछ। आत्मबल बढेर आउनेछ।
परिवारले साथ दिनेछन्। प्रेम सम्बन्ध सुमधुर रहनेछ र साझेदारीमा काम गर्दाखेरि लाभ मिल्न सक्नेछ। दाम्पत्य सुख बढेर आउनेछ। वृश्चिक राशि हुने महानुभावहरूलाई अत्यन्त शुभ दिन रहेको छ। कार्यक्षेत्रमा अत्यन्त परिश्रम गर्नुहोस्, लाभ मिल्नेछ। शैक्षिक उच्च शिक्षाको लागि शैक्षिक सफलता देखिन्छ। व्यापारी वर्गको लागि पनि अत्यन्तै नै शुभ दिन रहेको छ। जागिर पेसामा हुने व्यक्तिहरूको लागि पदोन्नति हुन सक्नेछ। अलिकति धार्मिक क्षेत्रमा मन लगाएर काम गर्नुभयो भने अत्यन्त नै शुभ परिणाम मिल्न सक्नेछ। आफ्ना वयोवर्गको सम्मान गर्नुहोस्, शुभ रहनेछ। धनु राशि हुने महानुभावहरूलाई अलिकति शारीरिक कष्टता देखिन्छ र साथै आर्थिक लेनदेन गर्दा ध्यान दिनुपर्ने देखिन्छ। मुद्दा मामलाहरू आउन सक्नेछन् र बोली वचनबाट तपाईँले अलिकति सावधानी राखेर बोल्नुपर्ने देखिन्छ र सामुद्रिक यात्रा हुन सक्नेछ र तपाईँले गरिराखेको कुनै पनि लामो कार्य छ भने त्यो काम पनि बन्न सक्नेछ। मकर राशि हुने महानुभावहरूलाई आजको दिन मिलाजुला असर रहनेछ। दाम्पत्य सुख बढेर आउनेछ। साझेदारीमा काम गर्दाखेरि ठिकठाक देखिन्छ। सानो दूरीको यात्रा हुन सक्नेछ। मान सम्मान पनि मिल्न सक्नेछ र साथै इच्छाएको काम पनि हुन सक्नेछ र व्यक्तित्वको विकास भएर आउनेछ। परिवारले साथ दिनेछन्। कुम्भ राशि हुने महानुभावहरूलाई शारीरिक कष्टता देखिन्छ। भागदौड पनि अधिक देखिन्छ र साथै परिश्रमको फल पनि मिल्न सक्नेछ र शारीरिक अस्वस्थता पनि हुन सक्नेछ। ध्यान दिनुहोला, लेनदेनमा पनि ध्यान दिनुहोला र बोली वचनबाट पनि तपाईँले अलिकति सतर्कता राखेर बोल्नुपर्ने देखिन्छ। र मीन राशि हुने महानुभावहरूलाई शुभ दिन रहेको छ। कार्यक्षेत्रमा सफलता मिल्नेछ। विद्यार्थीहरूको लागि पनि शैक्षिक सफलता देखिन्छ। जागिर पेसामा हुने व्यक्तिहरूको मेहनत गर्दै अगाडि बढ्ने योग्यता पनि देखिन्छ र साथै मान सम्मान मिल्नेछ र शेयर बजारमा पनि लाभ मिल्न सक्नेछ। सन्तानबाट पनि सुख देखिएको छ। हस्त दर्शकबिन, आजको लागि यति नै। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।